कार्यक्रम जनतासँग मुख्यमन्त्री सप्तकोशी एफएमसहित पूर्वका तिसवटा रेडियोहरूबाट सुन्न सक्नुहुन्छ यो कार्यक्रम हिमशिखर टेलिभिजन मकालु टेलिभिजन एरिना टेलिभिजन र युट्युब च्यानलबाट संसारभरबाट हेर्न पनि सक्नुहुन्छ कार्यक्रम जनतासँग मुख्यमन्त्रीमा प्रदेश नम्बर एकका मुख्यमन्त्री शेरधन राईसँग यहाँले प्रत्यक्ष टेलिफोनमा कुराकानी पनि गर्न सक्नुहुन्छ यो कार्यक्रममा आज हामी तपाईँकै सर्वाधिक चासोको विषय प्रदेशको नाम र रा राजधानीका विषयमा त कुराकानी गर्ने नै छौँ नै त्यस्तै प्रदेशको समृद्धि र विकासका विषयमा तपाईँको चासो गुनासो र सरोकारका विषयमा पनि आज खास कुराकानी गर्नेछौँ प्रदेश नम्बर एकका मुख्यमन्त्री शेरधन राईज्यूसँग यहाँलाई स्वागत छ कार्यक्रममा हजुर धन्यवाद आरामै हुनुहुन्छ ठिकै छ यो हामीले दोस्रो अङ्क प्रसारण गरिसकेपछिको पन्ध्र दिनको अवधिमा जनताको आँगनमा खुसियाली र मुहारमा मुस्कान ल्याउने गरी प्रदेश नम्बर एकले खास के के काम गर्यो त्यो सुनाइदिनुहोस् न सुरुमा अब पन्ध्र दिन भनेको धेरै अब लामो समय होइन अब यस यसबिचमा हामीले उल्लेख्य जनताको घर आँगनमै खुसियाली छाउने खालको काम त हामीले केही गरेका छैनौँ यद्यपि यस यसबिचमा हामीले केही महत्त्वपूर्ण कामहरू खास गरेर चाहिँ नै बजेट कार्यान्वयनसँग सम्बन्धित महत्त्वपूर्ण कामहरू हामीले आन्तरिक रूपमा गरेका छौँ त्यो भनेको चाहिँ छप्पन्नवटै प्रदेश निर्वाचन क्षेत्रहरूमा मान्य सदस्यहरू मार्फत दुई करोड बजेट जो हामीले पठाएका छौँ त्यो बजेट को सिफारिसहरू जुन रूपमा आए त्यसलाई तत्कालै रिलिज गर्नको निम्ति हामीले चाहिँ त्यसलाई अगाडि बढाउने काम यस बिचमा चाहिँ नै गऱ्यौँ त्यसपछि मुख्यमन्त्री ग्रामीण सडक सुधार आयोजना अन्तर्गतका सडकहरूको छनौट गर्ने काम पनि अहिले भइराखेको छ त्यस्तै बहुवर्षीय सडक पुल जस्ता आयोजनाहरूको छनौट गर्ने त्यसलाई अन्तिम रूप दिने र तत्कालै आवश्यक चाहिँ प्रक्रियामा लैजाने कामहरू पनि यसबिचमा चाहिँ भएका छन् दुई दिन अगाडि मात्रै हामीले आ, प्रदेश नम्बर एकको प्रदेश प्रहरी कार्यालयको अत्याधुनिक सुविधा सम्पन्न युक्त भवनको हामीले शिलान्यास गरेका छौँ दुई सयवटा चाहिँ नै मोटरसाइकल चौधवटा चाहिँ नै पिकअप गाडीहरू पनि हामीले हस्तान्तरण गऱ्यौँ त्यसको मूल उद्देश्य भनेको चाहिँ प्रदेश नम्बर एकको सुरक्षा व्यवस्थालाई चुस्त बनाउने प्रभावकारी बनाउने र विकास सँगसँगै सुरक्षा र सुशासनलाई अगाडि बढाउने सरकारको चाहिँ नै लक्ष्य अनुरूप हामीले सुरक्षा अङ्गहरूको चुस्त व्यवस्थापन र आजको प्रविधिसँग चाहिँ नै जोड्ने र मनोबल उच्च बनाउने काम हामीले चाहिँ नै गरेका छौँ त्यस सँगसँगै हामीले चाहिँ नै प्रदेशसभाको चाहिँ नै बैठकबाट खास गरेर चाहिँ जुन नियमावली संशोधन गर्ने समिति बनेको थियो त्यो समितिले काम गर्दै जाँदाखेरि केही प्राविधिक केही विषयहरूमा चाहिँ नै केही असहमतिको जस्तो एउटा स्थिति पनि रह्यो ती त्यस्ता प्राविधिक खालका चाहिँ नै हामीले सबै दलहरूको बिचमा चाहिँ बसेर सल्ट्याउने काम पनि हामीले गरेका छौँ यसरी मूलत बजेटको कार्यान्वयन सँग सम्बन्धित र नियमावली चाहिँ नै संशोधनसँग सम्बन्धित विषयहरू नै यो पन्ध्र दिनभित्रका चाहिँ नै महत्त्वपूर्ण चाहिँ कार्यहरू हुन् उपलब्धिहरू हुन् जस्तो यो नियमावली मस्यौदा समितिको <coughs> म्याद अरू पन्ध्र दिनलाई थप गरिएको छ यसले गर्दा प्रदेशको नाम र रा राजधानी तोक्ने कार्यमा अरू ढिलाइ हुने त होइन खास गरेर चाहिँ पन्ध्र दिन थप समय गर्नुपर्ने एउटा चाहिँ नै बाध्यकारी स्थिति रह टेक्निकल्ली अरू कुनै समस्याको कारण नै होइन समितिले आफ्नो कार्य सम्पादन गर्ने जिम्मेवारी समयमै पुरा गरेको थियो तर केही विषयहरूमा चाहिँ मतमतान्तर भयो समितिमा त्यो मतमतान्तर मतान्तर भएको विषयहरूलाई चाहिँ नै एउटै मतबाट टुङ्ग्याउनको निम्ति पहल कदमी गर्नुपर्ने भयो र त्यो पहल मैले नै स्वयं चाहिँ लिनु पर्यो र मैले प्रमुख विपक्षी दल लगायतका अन्य दलहरूसँग मैले छलफल गरेँ परामर्श गरेँ र ती प्राविधिक रूपमा चाहिँ अड्किएका विषयहरूलाई हामीले चाहिँ नै सहमतिका साथमा चाहिँ नै त्यसलाई समाधान गर्ने सहमतिबाट टुङ्ग्याउने काम गरेका छौँ र त्यो समितिले चाहिँ आफ्नो रिपोर्ट बुझाइ पनि सकेको छ सम्भवतः अब बस्ने प्रदेशसभाको बैठकमा त्यो प्रतिवेदन आ, टेबल हुन्छ र त्यसपछि प्रदेशसभाले पास गर्छ अलिकति लम्बियो पन्ध्र दिन समयभित्रै यदि त्यसलाई पास गरिएको भए हामी नाम राजधानी लगायतका विषयमा अलिकति छिटो प्रवेश हामी गर्न सक्थ्यौँ तर चाहिँ पन्ध्र दिन हामीलाई चाहिँ अलिकति चाहिँ त्यसले अलिकति पर धकेलेको चाहिँ नै स्थिति चाहिँ हो अब हामीले नयाँ वर्ष मनाइरहँदा प्रदेशको नाम र राजधानी पाउने अवस्था कतिको हुन्छ त्यो त बिल्कुल बिल्कुलै किनभने हामी अब त्यो नियमावली चाहिँ नै संसदबाट प्रदेशसभाको चाहिँ नै बैठकबाट त्यसलाई चाहिँ नै पास गरिसकेपछि बाटो खुल्ला हुन्छ त्यस पश्चात सभामुखले तोकेको दिन आ... सूचना चाहिँ नै जारी गरेको दिन बाट त्यसपछि सूचनाहरू दर्ता गर्ने काम हुन्छ त्यसपछि सभामुखज्यूले चाहिँ नै तोकेको दिन प्रदेश सभामा त्यो विषयले प्रवेश पाउँछ छलफल हुन्छ र त्यो प्रक्रियाबाट चाहिँ नै त्यो विषयहरू टुङ्गिन्छन् र नयाँ वर्ष चाहिँ एकदम प्रदेशको चाहिँ नै राजधानी र नामसँगै हामी नयाँ वर्ष मजाले चाहिँ नै हर्षोल्लासका साथ चाहिँ नै हामी मनाउन सक्छौँ हजुर अब प्रदेशको नामका विषयमा मुख्यमन्त्रीज्यूबाट प्रधानमन्त्रीमा प्रस्ताव गएको भन्ने मिडियामा कुरा आएको थियो खास के हो यो कुरा के प्रस्ताव गएको थियो बताइदिनु यो मिडियामा एकाएक आएको जे समाचार छ यो वास्तवमा गलत समाचार हो पहिलो कुरा त मुख्यमन्त्रीले औपचारिक रूपमा कहीँ कतै नाम र राजधानीको विषयमा चाहिँ नै प्रस्ताव गर्न मिल्दैन त्यो खालको चाहिँ व्यवस्था हाम्रो संविधानमा छैन जहाँसम्म चाहिँ अब परामर्श छलफलहरू हुनसक्छ मुख्यमन्त्रीले सबैसँग प्रधानमन्त्री ज्यूसँग पनि अन्य दलका चाहिँ शीर्ष नेताहरूसँग पनि छलफल परामर्शहरू गर्न मुख्यमन्त्रीले सक्दछ किनभने मुख्यमन्त्रीले यी विषयवस्तुहरूलाई उपतका ढङ्गले टुङ्गाउनको निम्ति सहजकर्ताको भूमिका खेल्नुपर्छ त्यस हैसियतमा मैले सबै दलका शीर्ष नेताहरूसँग आवश्यक छलफलहरू परामर्शहरू मैले गरिराखेको छु त्यो साँच्चो कुरा हो तर मैले औपचारिक रूपमा यसो गरौँ वा उसो गरौँ वा यसो गर्नुपर्छ भनेर मैले प्रस्ताव मैले गरेको कुरा चाहिँ त्यो सत्य होइन मिडियामा कसरी कुन प्रकारले कुन उद्देश्यबाट अहिले छापाहरूमा चाहिँ नै अब प्रचारबाजीहरू भइराखेको छ मैले राम्रो बुझ्न सकिराखेको छ हजुर प्रधानमन्त्रीज्यूसँग भएको छलफलमा कस्तो के कुरा आएको छ त प्रधानमन्त्रीज्यूसँग भएको परामर्शमा किनभने उहाँ प्रदेश नम्बर एक वासी नै हुनुहुन्छ प्रधानमन्त्रीज्यू त्यसो हुँदाखेरि चाहिँ प्रदेशको राजधानीको बारेमा र रा अब प्रदेशको नामाङ्कन राख्ने चाहिँ विषयमा उहाँको चासो हुन सक्दछ चा। र मैले आवश्यक परामर्श पनि गर्नुपर्दछ उहाँले चाहिँ अब यही नै गर्नुपर्छ भन्ने हिसाबबाट डिक्टेट गर्ने खालको कुरा प्रधानमन्त्रीज्यूले गर्नुभएको छैन किनभने पहिलो कुरा त संविधान त प्रदेश सभाको चाहिँ आफ्नो अधिकार क्षेत्रभित्रको विषय रह्यो त्यसभित्र पनि अब सबै मान्य सदस्यहरूको भावना विचारको पक्षलाई पनि ध्यानमा राख्नु पर्यो त्यसो हुँदाखेरि चाहिँ संसदीय दल दलभित्रका सदस्यहरूको भावना उनीहरूको चाहिँ मनसाय यी सबै कुरालाई बुझेर त्यसपछि प्रदेश नम्बर एकको भौगोलिक अवस्थिति जातिगत अवस्थिति सामाजिक ऐतिहासिक र यहाँको सांस्कृतिक चाहिँ अवस्थिति यी सबै कुराहरूलाई ध्यानमा राखेर उपयुक्त ढङ्गले राजधानी तोक्ने कुरा र नामाङ्कन टुङ्ग्याउने कुरा चाहिँ नै गर्नुपर्छ भन्ने कुरा नीतिगत रूपमा चाहिँ उहाँको राय त्यो छ हजुर यो बिचमा अब यहाँको पार्टीको संसदीय दलको बैठक पनि बस्यो बैठकमा नेकपाका प्रमुख सचेतक बुद्धि कुमार राज भण्डारीले चाहिँ मन्त्रीहरू मन्त्रालयको काममा भन्दा पनि उद्घाटन लगायतका कार्यक्रममै बढी समय बिताउने गरेको भनेर ध्यानाकर्षण पनि गराउनु भयो खास किन यस्तो भइरहेको छ यस यसबिचमा मैले संसदीय दलको बैठकको आयोजना मैले गरेको थिएँ खास गरेर चाहिँ नियमावलीसँग सम्बन्धित विषयमा अलिकति चाहिँ छलफल गर्ने कसरी मतलब समितिले संशोधनका चाहिँ नै प्रावधानहरू चाहिँ टुङ्गाइराखेको छ चा। र मान्य सदस्यहरूको भावनालाहरूलाई समेट्न सकिएको छ कि छैन भन्ने विषयसँग सम्बन्धित थियो त्यस अतिरिक्त चाहिँ नै संसदीय दलको बैठक अलि लामो समयपछि बसेको हुनाले अन्य विषयहरू पनि मान्य सदस्यले राख्न सक्ने स्थिति थियो र त्यो स्वाभाविक पनि थियो त्यस प्रसङ्गमा सरकारको मन्त्रीहरूको चाहिँ काम कारवाहीको बारेमा केही कुराहरू त्यस प्रकार जोडिएर आउनु त्यो स्वाभाविक थियो त्यही प्रकारले चाहिँ नै प्रमुख सचेतकले केही कुराहरू आफ्नो ठाउँबाट राख्नुभयो अरू मान्य सदस्यले पनि राख्नुभयो र रा मैले संसदीय दललाई प्रष्ट रूपमा चाहिँ नै भनेको छु मान्य सदस्यहरूलाई एउटा बैठक अब बस्ने संसदीय दलको बैठक मुख्यमन्त्री र मन्त्रीहरूसँग मात्रै सम्बन्धित रहेर रा, मान्य सदस्यहरूले आफ्ना कुराहरू खुलस्त रूपमा राख्ने एउटा बैठक म आयोजना गर्छु र त्यस बैठकमा खुलेर वर्षभरिको सरकारको चाहिँ काम अनि सकारात्मक र चाहिँ चे, नकारात्मक चाहिँ पक्षहरू मन्त्रीहरूका एक एक कुनै पनि कुराहरू किस्ताबन्दीमा बाँकी नराखिकन गलत सही तथ्यहरूसहित सबै कुराहरू चाहिँ एक एक मतलब राख्नको निम्ति मैले मान्य सदस्यलाई आह्वान गरेको छु र त्यो बैठक छिट्टै बस्दैछ त्यस कारण मन्त्रीहरू शिलान्यास उद्घाटन आदि इत्यादिमा मात्रै चाहिँ अब दौडिराखेको स्थितिदेखि लिएर मन्त्रालयगत मतलब चाहिँ बजेटहरू कार्यक्रमहरूको कार्यान्वयनमा के के भइराखेको छ के के गरिराखेका छन् अन्य मतलब चाहिँ अब मान्य सदस्यहरूको भावना जनताहरूको भावनासँग चाहिँ मेल खाने गरिकन कामहरू भइराखेको छ चा कि छैन अनि स्वयं म मुख्यमन्त्रीसँग पनि जोडिएर हामी त्यस प्रकार चाहिँ मान्य सदस्यहरूलाई एउटा पर्याप्त समय चाहिँ उपलब्ध गराएर हामी छलफल पनि गइराखेका छौँ र त्यो गर्नु पनि पर्छ किनभने सरकार पारदर्शी रूपमा काम गर्न चाहन्छ संसदप्रति जवाबदेही भएर काम गर्न चाहन्छ जनताप्रति पूर्ण जवाबदेही भएर काम गर्न चाहन्छ त्यस प्रकार चाहिँ मान्य द सदस्यहरूले राख्नुभएको ती कतिपय चाहिँ विषयहरूलाई आलोचनाहरूलाई त्यस प्रकार व्यवस्थित गर्ने र सम्बोधन गर्ने खालको चाहिँ मैले समय त्यस प्रकार तय गर्ने कुरा मैले गरेको छु हजुर अब धनकुटाको शहीद भूमि गाउँपालिका चारबाट हर्कबहादुर राई प्रश्न गर्नको लागि टेलिफोन सम्पर्कमा हुनुहुन्छ हर्कबहादुर राईज्यू नमस्कार नमस्कार यहाँको प्रश्न मुख्यमन्त्रीज्यूलाई राख्न सक्नुहुन्छ नमस्कार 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 टोल जानु धनकुटाको सहीद भूमि गाउँपालिकाबाट चारबाट हर्कबहादुर राई टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो उहाँले टेलिफोन सम्पर्कमा अलिकति समस्या भयो खास गरी उहाँले के भन्न खोज्नु भएको छ भने वास्तविक किसानले सरकारबाट पाउने अनुदान र प्राविधिक सेवा चाहिँ पाउन सकेनन् प्राविधिक सेवा र अनुदान चाहिँ सदरमुकाम आसपासका व्यक्तिहरू र पहुँचवालाहरूले मात्रै पाइराखेको छ त्यसले गर्दा हामी किसानहरू चाहिँ समस्यामा पर्यौँ भन्ने आशयको प्रश्न गर्नुभएको छ मुख्यमन्त्रीज्यू किन यस्तो भइरहेको छ अब जिज्ञासाको लागि धन्यवाद छ हर्कबहादुरजीलाई महत्त्वपूर्ण मतलब जिज्ञासा राख्नुभएको छ अहिले ठ्याक्कै यहाँले भने जस्तै यति बेलाको चाहिँ स्थिति चाहिँ त्यस्तो छैन र होइन हामी कृषि क्षेत्रलाई उच्च प्राथमिकतामा राखेर किसानहरूलाई चाहिँ सम्मानित ढङ्गबाट चाहिँ काम गर्ने चाहिँ वातावरण चाहिँ बनाएर वास्तविक किसानहरूको बिचमा कसरी नयाँ प्रविधिका साथमा चाहिँ पुग्ने व्यावसायिक र आधुनिक ढङ्गबाट चाहिँ नै कृषि पेसा गर्ने खालको स्थिति कसरी निर्माण गर्ने भन्ने कुरामा चाहिँ अहिले सरकार चाहिँ नै सचेत छ मलाई लाग्छ सङ्घीय मल्ल प्रणाली अन्तर्गत तिनवटा तहको चाहिँ सरकार निर्वाचित भइसकेपछि तिनै तहका सरकार यो कुरामा सचेत हुनुपर्छ विगतमा यस्तो थियो नै उहाँले भने जस्तै किनभने बनावटी मतलब चाहिँ फोटोहरूको आधारमा कागजी मतलब कार्यक्रमहरूको का आधारमा पनि कृषि शीर्षकमा आएको बजेटहरूको दुरुपयोग गर्ने काम धेरै हुँदै आयो विगतमा तर त्यो कुरालाई अब, कुराला अब बिल्कुलै चाहिँ नै रोक्नुपर्छ र त्यो रोकिन्छ हजुर जस्तो वास्तविक किसानले नै चाहिँ कृषि सम्बन्धी अनुदान पाउने प्राविधिक सेवाहरू अब चाहिँ पाउनेछन् भनेर कसरी विश्वास त हुन सक्छ अब पाउने व्यवस्था हुन्छ यसपटक हामीले पहिलो वर्षको चाहिँ अब हाम्रो कार्यक्रमलाई हाम्रो बजेटलाई लागु गर्ने क्रममा हामीले केही नयाँ खालको चाहिँ नै केही मोडलहरू तरिकाहरू अपनाएर अहिले हामीले चाहिँ नै सूचनाहरू प्रकाशित गरेका छौँ र त्यो कारणको चाहिँ चरणमा छ तर अब यो आर्थिक वर्षको कामलाई हामीले जुन खालको एउटा मोडलबाट हामीले किसानहरूको बिचमा पुग्ने भनेका छौँ यदि त्यो प्रभावकारी भएन भने त्यसलाई पनि समीक्षा गरेर हामी आउँदो वर्षको मतलब चाहिँ नीति कार्यक्रम बनाउँदा र बजेट बनाउँदा चाहिँ हामी वास्तविक रूपमा किसानहरूको बिचमा आवश्यक मल बिउ प्रविधि त्यो खालको चाहिँ अरू मतलब चाहिँ विज्ञहरू सहित हामी किसानहरूको बिचमा पुग्छौँ र हामीले चाहिँ कृषिलाई चाहिँ एक नम्बरमा राख्नुको तात्पर्य भनेको चाहिँ हामी विशेष एउटा योजनाका साथमा हामी यो प्रदेशमा कृषिलाई हामी चाहिँ अगाडि बढाउन चाहन्छौँ त्यसको निम्ति नयाँ नयाँ जस्तो हिमाली क्षेत्रमा हुने चाहिँ कृषिजन्य वस्तुहरू पहाडी जिल्लाहरूमा हुने कृषिजन्य वस्तुहरू त्यो खाद्य नजन्ने वा मतलब चाहिँ अन्य नग्दै चाहिँ बालीहरू वा अन्य प्रकारका चाहिँ कृषि उत्पादन त्यसपछि तराईमा हुने कृषि चाहिँ उत्पादनलाई र ती वस्तुहरूलाई कसरी विविधिकरण गरेर आधुनिकीकरण गर्ने व्यावसायिकरण गर्ने औद्योगिकरण गर्ने धेरैभन्दा धेरै रोजगारी चाहिँ सिर्जना गर्ने र अर्थतन्त्रको एउटा बलियो मतलब चाहिँ खम्बा कृषि क्षेत्रलाई बनाउने भन्ने कुरामा चाहिँ यो प्रदेशलाई एउटा बलियो एउटा अर्थतन्त्रको चाहिँ एउटा माध्यम चाहिँ कृषि क्षेत्रलाई बनाउनुपर्छ भनेर सरकारले चाहिँ नै हरित अभियानको चाहिँ घोषणा समेत चाहिँ गरिसकेको छ त्यसै हुनाले अबको तिन चार महिनाभित्रमा हामी मतलब कृषि क्षेत्रमा कसरी हामी काम गर्छौँ यी अहिलेको जिज्ञासा जे राख्नु हो उहाँले यो जिज्ञासालाई समेत समाधान गर्ने र सम्बोधन गर्ने हिसाबबाट चाहिँ एउटा नयाँ मोडल तयार गरेर हामी कृषि क्षेत्रलाई चाहिँ हामी चाहिँ अगाडि बढाउँछौँ भनेपछि अब पहिलादेखि लाग्दै आएको यो कृषिको सुविधा चाहिँ कार्यकर्ता पोस्ने ठाउँ भयो भन्ने भनेर हुँदैन हजुर यहाँसँग प्रश्न गर्नको लागि इटरीबाट बसेर मिया अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ बसिरजी नमस्कार नमस्कार यहाँको प्रश्न मुख्यमन्त्रीज्यूलाई राख्नुहोला ए हेलो नमस्ते मन्त्रीजी नमस्ते मन्त्रीज्यू हजुर हजुर मेरो प्रश्न यो छ कि यो हाम्रो जुन सडकको चाप र ट्राफिक समस्या छ नि त्यसको बारेमा के छ बताइदिनु हामीले साह्रै समस्या भएको छ ट्राफिक जामले गर्दा अहिले यो मेन मतलब चाहिँ हाइवेको कुरा कि बिचको कुरा गर्नुभयो यहाँले यसका बारेमा यसभन्दा अगाडिको कार्यक्रममा पनि अलिकति मैले केही कुरा राखेँ जस्तो लाग्छ मलाई अब यहाँलाई पनि थाहा छँदैछ अहिले चाहिँ रानी विराटनगरदेखि धरानसम्म चाहिँ नै छ लेनको एउटा व्यापारिक मार्ग चाहिँ नै अहिले निर्माणको काम भइराखेको छ यो निर्माणमा अलिकति केही अवरोधहरू पनि छन् केही ढिलासुस्ती पनि भइराखेको छ मैले चाहिँ दुई पटक मैले चाहिँ सम्बन्धित पक्षहरूलाई बोलाएर बैठक पनि गरेको छु त्यो बैठक पश्चात चाहिँ कामले गति पनि लिएको छु गति पनि लिएको छ तपाईँले चाहिँ नै तरहरा क्षेत्रको हेर्नुभयो यता चाहिँ यो खनार क्षेत्रको चाहिँ काम हेर्नुभयो भने तीव्र गतिमा काम अगाडि बढिरहेको छ र विराटनगर खण्डको पनि काम अगाडि बढिराखेको छ त्यसकारण अलिकति यो बाटो चाहिँ नै कम्प्लिट नभएसम्म केही समस्या देखिन्छ किनभने बाटो निर्माणको चाहिँ नै क्रममा छ चरणमा छ त्यस पश्चात चाहिँ जहाँसम्म ट्राफिक व्यवस्थापनको कुरा छ यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ र सडकहरूलाई सुरक्षित पनि बनाउने र सुशासनयुक्त पनि बनाउने भन्ने सन्दर्भमा चाहिँ मैले नै एउटा नयाँ कन्सेप्ट अगाडि सारेर अहिले सडक सुशासनको एउटा अभियान पनि हामीले चलाइराखेका छौँ त्यस अन्तर्गत पनि अब क्रमशः सडकहरूलाई अहिले हामीले दस को शौड़क शौड़क दस किलोमिटरको हिसाबमा चाहिँ नै सडक सुशासन कायम गर्ने भनेर हामीले छवटा लाई हामीले छनौट गरेका छौँ र दस दस किलोमिटर सडक चाहिँ हामीले छनौट गरेका छौँ यो कार्यक्रम चाहिँ कसरी अगाडि बढ्दैछ अहिले यो चाहिँ सबभन्दा पहिला दस किलोमिटरमा यो लागु हुन्छ त्यस पश्चात हामी क्रमशः सबै मतलब मुख्य सहरहरूमा मुख्य बाटोहरूमा हामी यो सडक सुशासन लागु गर्छौँ त्यहाँ भनेको चाहिँ ट्राफिकको त्यहाँ प्रब्लम हुँदैन हजुर जस्तो ट्राफिकको अस्तव्यस्तता अब विराटनगरमा पनि देखिन्छ इटरीमा पनि देखिन्छ धरानमा पनि देखिन्छ होइन सिटी सफारीहरूको पनि उत्तिकै चाप देखिन्छ यो समस्याले जनता चाहिँ आजित छन् अब यो समस्या समाधान गर्नको लागि प्रदेश सरकारको इनिसिएसन के छ है जस्तो विराटनगरमा महानगरपालिकाको मेयर साफसँग मैले पटक पटक कुरा गरेका छु अब यहाँ इटरीको उपमहानगरपालिकाको मेयर साहबसँगै कुराकानी भएको छ भनिसकेपछि स्थानीय मतलब चाहिँ तहहरूले पनि तत्कालै यो कसरी मतलब व्यवस्थापन गर्ने सवारी साधनहरू थपिएको थपिएकै छ सबै सवारी साधनहरू मेन बाटोमा थुपार्ने काम भएको छ एक अनि एकदमै चाहिँ अस्तव्यस्तको चाहिँ अवस्था छ यसलाई व्यवस्थित अनिवार्यमा गर्नुपर्छ त्यसो हुँदाखेरि चाहिँ प्रदेश सरकारले तत्परता लिएर अग्रसरता लिएर स्थानीय तह ट्राफिक प्रहरी अन्य मतलब नागरिक समाज अन्य सरकारवाला बोलाएर यसको व्यवस्थापनको बारेमा चाहिँ चे, तत्कालै चाहिँ कदम चाल्नुपर्छ र म त्यो कदम चाल्ने कुरा पनि म यो कार्यक्रम मार्फत चाहिँ नै भन्न चाहन्छु र क्रमशः किनभने यो सडकहरूको चाहिँ व्यवस्थापन हामीले राम्रो गर्न सकेनौँ भने प्रत्यक्ष जनताले चाहिँ नै सुशासनको अनुभूति प्राप्त गर्न सक्दैन हजुर जस्तो यो सफारीको चाहिँ अलिकति बढी चाप चाहिँ राजमार्गहरूमा विराटनगरमा पनि देखिन्छ इटरीमा पनि देखिन्छ यसलाई न्यूनीकरण गर्न अथवा उचित व्यवस्थापन गर्नको लागि विकल्प के हो गर्न सकिन्छ होला अब विकल्पहरू विभिन्न हुन सक्छन् अब किनभने अहिले सानो मतलब चाहिँ एउटा लगानीबाट एउटा मतलब चाहिँ आय आर्जन गरेर जीविकोपार्जन गर्नुपर्ने बाध्यकारी अवस्था पनि छ हामीले त्यसलाई पनि ध्यान दिनु पऱ्यो अहिले मतलब चाहिँ यो सिटी सफारीहरूलाई तत्कालै विस्थापित गर्ने हामीले निर्णय गरेर मात्रै हुँदैन ती व्यवसायहरूलाई हामीले विकल्प दिन सक्नु पऱ्यो त्यो विकल्प दिन नसकेसम्म ती सिटी सफारीहरूलाई टेम्पोहरूलाई कसरी म्यानेज गरेर कुन कुन क्षेत्रभित्र त्यसलाई चाहिँ सञ्चालन गर्ने भन्ने खालको चाहिँ उसबाट हामी जानुपर्छ र त्यस पश्चात सहरहरूलाई व्यवस्थित बनाउने बाटोहरूलाई व्यवस्थित बनाउने सन्दर्भमा चाहिँ भोलि रोजगारका व्यवसायका विभिन्न भी खालका विकल्पहरू चाहिँ नै प्रस्तुत गरेर हामीले उहाँहरूलाई चाहिँ नै म्यानेज गर्नुपर्छ र त्यसरी चाहिँ व्यवस्थापन गर्नुपर्छ हजुर अर्को फेसबुक मार्फत झापा बिर्तामोठबाट गणेश पोखरेल चासो व्यक्त गर्नुहुन्छ सातवटा संसदीय समितिहरू बनेका छन् तर समितिका सभापति चाहिँ चयन भएका भा, छैनन् अहिलेसम्म धेरैजना चाहिँ सांसदलाई सभापति बनाउँछु भनेका कारण कसैलाई पनि बनाउन नसकिएको हो कि के हो भनेर प्रश्न गर्नुहुन्छ <laughs> अच्छा प्रश्नको लागि धन्यवाद छ यहाँले भने जस्तो चाहिँ धेरैजनालाई सभापति बनाउने आश्वासन दिएको कारणले अनि बनाउन सकेको भन्ने कुरा सत्य होइन केही कारणवश अलिकति ढिला भयो तर यही अब लगभग चाहिँ नै मलाई लाग्छ पन्ध्र दिनभित्रमा मैले सभामुखज्यूलाई चाहिँ नै भनिसकेको छु सभापति चयनको विषयलाई कार्यसूचीमा समावेश चाहिँ नै गर्न म मैले उहाँलाई आग्रह गरेको छु सम्भवतः चाहिँ नै अबको जुन प्रदेशसभाको बैठक बस्छ त्यसपछिको नेक्स्ट बैठकको कार्यसूचीमा चाहिँ यो सभापति चाहिँ नै को निर्वाचनको चाहिँ नै कार्यसूची चा। सभामा आउँछ र हामी सबै सभापतिहरू छनौट गर्छौँ र लगभग चाहिँ चा। नै सभापतिहरू चाहिँ अब कसरी मतलब चाहिँ बाँडफाँड गर्ने भन्ने कुरामा पनि औपचारिक अनौपचारिक सबै दलसँग चाहिँ कुराकानी भइराखेको छ त्यस प्रकार चाहिँ हामी सहमतिबाट चाहिँ नै सर्वसम्मतिबाट हामी सभापतिहरूको चयन गर्छौँ हजुर टेलिफोन सम्पर्कमा मोरङको उर्लावाबारीबाट गोविन्द पोखरेल हुनुहुन्छ गोविन्दजी नमस्कार हजुर नमस्ते यहाँको प्रश्न के छ मुख्यमन्त्रीज्यूलाई राख्न सक्नुहुन्छ ए मैले मुख्यमन्त्रीजीलाई के प्रश्न राख्न चाहेँ भने अहिले यो हावाहुईको मौसम छ समय छ पूर्वी मोरङको एउटा कुनै पनि स्थानीय तहहरूमा दमकलहरू छैनन् यी अस्ति एक महिना अगाडिकै दुई महिना अगाडिकै कुरा गर्दाखेरि उलाबारीमा एक आग लागि भएर एकजना महिलाको मृत्यु भयो त्योभन्दा एक महिना अगाडि उलाबारीको मुख्य चोकमा उलाबारी बरगासी चोकमा आग लागि भएर दमकलहरू नभएर आगो निभाउन हिर्ने परेको थियो उताबारीमा मात्रै होइन पत्री सनिशरी नगरपालिका र यता हाम्रो निका जुन गाउँपालिका र जतामाई नगर नगरपालिकाहरूमा पनि दमकल छैन यसमा चाहिँ प्रदेश सरकारले चाहिँ के गर्न सक्ला भनेर मुख्यमन्त्रीज्यूलाई मैले यो प्रश्न राख्न पाएँ अच्छा धन्यवाद छ प्रश्नको लागि यो सवालमा प्रदेश सरकार चाहिँ नै एकदमै गम्भीर छ हामीले चाहिँ नै पहिलो वर्षमा तिनवटा जिल्लामा एक दमकल त्यसपछि एक, एक एम्बुलेन्स र अन्य अत्यावश्यक मतलब चाहिँ सामग्रीहरू चाहिँ नै उपलब्ध गराउने भन्ने हामीले निर्णय गरेका छौँ र त्यो कारणमा चाहिँ नै गइराखेको छ र जहाँसम्म यहाँले चाहिँ अब जुन कुरा राख्नुभयो हामी स्थानीय तहसँग समन्वय गरेर त्यस प्रकारको यदि दमकल नै मतलब आसपासमा नभएको कारणले त्यो समस्या चाहिँ नै पर्ने सम्भावित स्थिति हो भने स्थानीय तहसँग समन्वय गरेर साझेदारी गरेर हामी चाहिँ नै दमकल लगायतका अन्य अत्यावश्यक चाहिँ नै त्यस्ता साधनहरूको हामी व्यवस्थापन चाहिँ नै गर्न सक्छौँ त्यस्तर्फ चाहिँ नै हामी कदम चलाउँला तर समग्र मतलब चाहिँ दैविक प्रकोपको बारेमा सम्भावित मतलब चाहिँ जोखिमहरूका बारेमा कसरी पूर्व सचेतना अपनाउनु अपनाउनुपर्छ कसरी मतलब चाहिँ तयारीहरूमा चाहिँ रहनुपर्छ भन्ने कुरामा चाहिँ हामीले पटक पटक बैठकहरू आयोजना गरेर त्यसै प्रकारको चाहिँ नै तयारीका साथमा आजको सबै मतलब चाहिँ सूचना प्रविधिहरूको चाहिँ प्रभावकारी प्रयोगलाई समेत ध्यानमा दिने गरिकन चाहिँ हामीले तयारी गरेको कुरा र सबै जिल्लाहरूमा चाहिँ त्यस प्रकारको चाहिँ नै व्यवस्थापन गरिएको कुरा म राख्न चाहन्छु मुख्यमन्त्रीजी जस्तो एउटा मात्र स्थानीय तहले दमकल किनेर त्यो धान्न सक्ने अवस्था चाहिँ अलिक गाह्रै रहेछ तर दुईवटा अथवा तिनवटा स्थानीय तह मिलेर चाहिँ उहाँहरूले त्यो राख्न सक्ने अवस्था रहँदा रहँदै पनि त्यो समन्वयको चाहिँ अभाव देखिएको छ त्यसमा के गर्न सकिन्छ त्यही भएर अब यहाँले भने जस्तो अब सबै तहमा दमकल दमकलको व्यवस्था गरेर त्यसलाई चाहिँ सञ्चालन गर्न सक्ने स्थिति हुँदैन त्यो सेतुवार्थी हुन्छ त्यो त्यसो हुँदाखेरि गर्ने भनेको चाहिँ दुई वा दुईभन्दा बढी स्थानीय चाहिँ तहहरू मिलेर समन्वय गरी गर्ने हो त्यो त्यही भएर हामीले चाहिँ प्रदेश सरकारले चाहिँ त्यही प्रकारले चाहिँ सबै स्थानीय तहसँग समन्वय गरेर अहिले हामीले जुन अब लागु हामीले गरेका छौँ तिनवटा जिल्लाहरूमा तिनवटा जिल्लाहरूमा पनि हामीले पालिकाहरूलाई पनि हामीले त्यही प्रकारले चाहिँ हामीले जोड्न खोजेका छौँ र अब ठ्याक्कै तपाईँले राख्नुभएको जिज्ञासा र उहाँले चाहिँ राख्नुभएको कुरालाई व्यवस्थापन गर्नको निम्ति स्थानीय तहहरूलाई समन्वय गरेर प्रदेश सरकारको समेत मतलब चाहिँ साझेदारीमा हामी आ, दमकल लगायतका चाहिँ त्यस्ता साधनहरूको हामीले व्यवस्थापन गर्छौँ र त्यो गर्नुपर्छ जस्तो अब सर्व सर्वसाधारणको जिज्ञासा चाहिँ के छ भने जस्तो स्थानीय तहका भौतिक पूर्वाधारहरू पनि बनिराखेका छन् जनप्रतिनिधिहरू गाडीमा पनि चाहिँ चढिराख्नु भएको छ तर जनताको सबैभन्दा सरोकारको विषय यो दमकलको व्यवस्था चाहिँ किन हुन सकेन भनेर जनताको जिज्ञासा छ होइन अब यसमा दुई अथवा स्था तिन स्थानीय तहलाई मिलाएर एउटा दमकल राख्ने गरेको व्यवस्था गर्न प्रदेश सरकारले के कस्तो इनिसिएसन लिएको सुन्न अथवा देख्न पाइन्छ होला होइन अब मैले अघि पनि भने हामीले केही जिल्लाहरूमा हामीले त्यसको व्यवस्थापन गर्ने काम गरेका छौँ र त्यसमा चाहिँ स्थानीय स्थानीयहरूलाई जोडेर त्यस रूपमा चाहिँ त्यसलाई सञ्चालन गर्ने कुरातर्फ हामी अगाडि बढ्छौँ र अब ठ्याक्कै हामी अब दुई वा दुईभन्दा बढी पालिकाहरूलाई समन्वय गरेर जोडेर प्रदेश सरकारको समेत मतलब चाहिँ लगानीमा साझेदारीमा हामी चाहिँ दमकलहरूको चाहिँ व्यवस्था गरेर प्रदेशभरि नै हामी त्यो हिसाबबाट सम्भावित मतलब त्यो खालको चाहिँ स्थितिबाट जोखिमबाट चाहिँ नागरिकहरूलाई चाहिँ बचाउनको निम्ति त्यो खालको चाहिँ पहल कदमी चाहिँ अब तत्काल प्रदेश सरकारले चाहिँ नै लिन्छ हजुर विराटनगरबाट उत्तम ढुङ्गेल प्रश्न गर्नको लागि टेलिफोन सम्पर्कमा हुनुहुन्छ उत्तमजी नमस्कार नमस्कार हजुर यहाँको प्रश्न के छ मुख्यमन्त्रीज्यूलाई राख्न सक्नुहुन्छ नमस्कार नमस्ते नमस्ते म उत्तम ढुङ्गेल म उपभोक्ताको क्षेत्रमा काम गर्छु मैले हजुरलाई मुख्यमन्त्रीजीलाई मेरो एउटा प्रश्न के भन्दाखेरि हामी कोशी अञ्चल अस्पतालका सेवाकाही हौँ कोसी अञ्चल अस्पताल चाहिँ प्रदेशको माटतमा नराखिएर अहिले सङ्घको माटतमा राखिएको छ अनि त्यति मात्रै होइन कोसी अञ्चल अस्पताल चाहिँ गरिबभन्दा गरिब जनताले चाहिँ सेवा पाउने ठाउँ हो तर कोसी अञ्चल अस्पताल चाहिँ अहिले बेफिटीको अवस्थामा छ त्यहाँ गरिबले भन्दा पनि पहुँचवालाहरूको चाहिँ त्यहाँ चाहिँ बढी पकड रहेको अनि त्यहाँ दिनुपर्ने भेन्टिलेटरको सुविधा हामीले नपाइरहेको विशेषज्ञ डाक्टरहरूको सेवा सुविधा हामीले कोसी अञ्चल अस्पतालमा नपाइरहेको सन्दर्भमा मुख्यमन्त्रीजीको अब पहल कसरी बढ्छ यो गरिब बिरामी जनतालाई चाहिँ कोशी अञ्चल अस्पतालबाट सेवा दिने व्यवस्था कसरी मिल्छ होला भन्ने प्रश्न छ अब यहाँको जिज्ञासा निकै महत्त्वपूर्ण छ र त्यो जिज्ञासासँग जोडेर जे कुराहरू राख्नुभयो ती कुराहरू सत्य हुन् यो अस्पताल चाहिँ नै प्रदेशको माततमा आइसकेको पनि थियो र यो प्रदेशलाई के अरे यो हस्पिटललाई कसरी मतलब चाहिँ व्यवस्थित बनाउने राम्रो बनाउने त्यहाँका व्यतिथिहरूलाई कसरी हटाउने भनेर प्रदेश सरकारले चाहिँ बडो चासो र चिन्ताका साथमा उल्लेख्य मतलब बजेट विनियोजन गरेको कुरा पनि तपाईँलाई चाहिँ अवगत हुनुपर्छ र हामीले यसलाई चाहिँ टिचिङ हस्पिटलको रूपमा चाहिँ डेभलप गर्ने भन्ने प्रदेश सरकारको चाहिँ तयारी थियो तर अचानक चाहिँ सङ्घीय सरकारले यसलाई फेरि आफ्नै मातदमा तान्ने काम गरेको छ अब यसको पछाडि अब के कारण रह्यो हामीले चाहिँ अनौपचारिक रूपमा बुझ्दा तत्काल चाहिँ नै प्रदेश सरकारले यो हस्पिटललाई धान्न सक्ने चाहिँ नै क्षमता राख्दैन भन्ने जस्ता कुराहरू सुन्नमा आएको छ तर हामीलाई लाग्छ कि त्यो क्षमता हामीसँग छ थियो आ, तर अहिले अब सङ्घले आफू अन्तर्गत नै लगेको हुनाले मलाई लाग्छ चाँडै यसलाई चाहिँ चुस्त रूपमा व्यवस्थापन गरेर यसको चाहिँ स्तर उन्नति गरेर निकट चाहिँ नै भविष्यमा प्रदेश सरकारलाई हस्तान्तरण चाहिँ नै सङ्घले सम्बन्धित मन्त्रालयले गर्ने छ भन्ने चाहिँ नै हाम्रो विश्वास छ यद्यपि अब सङ्घ अन्तर्गत गयो भनेर हामीले फेरि आँखा चिम्लेर हात बाँधेर यो हस्पिटललाई हामीले त्यतिकै चाहिँ राख्ने कुरा चाहिँ नै हुँदैन प्रत्यक्ष रूपमा यसमा प्रदेश सरकारको नि चासो हुन्छ निगरानी हुन्छ यसमा नजर हुन्छ र यहाँका व्यतिथिहरूलाई चाहिँ अन्त्य गर्ने र त्यहाँका चाहिँ नि सबै प्रविधिहरूलाई कसरी सदुपयोग गर्ने कसरी त्यसलाई अझ राम्रो व्यवस्थापन गर्ने र नागरिकहरूको चाहिँ एउटा मुख्य उपचारको चाहिँ केन्द्रको रूपमा चाहिँ कोशी हस्पिटललाई बनाउनको निम्ति चाहिँ प्रदेश सरकार सदैव चाहिँ लागिरहनेछ चा। र यो चाहिँ अब अस्पताल अहिले अञ्चल अस्पतालको रूपमा नभइकन चाहिँ नै यो कोशी अस्पतालको रूपमा चाहिँ रूपान्तरण पनि सँगै सरकारको चाहिँ नै क्याबिनेटले चाहिँ नै गरिसकेको छ किनभने यो पहिला अञ्चल अस्पताल थियो अहिले यो प्रादेशिक अब चाहिँ हस्पिटलको रूपमा यो टिचिङ हस्पिटलको रूपमा यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ यस चा। रूपमा चाहिँ यो अस्पताललाई प्रदेश सरकारले नजिकबाट हेर्छ नजिकबाट यसको चाहिँ सबै कुरालाई रेखदेख गर्दै यसको व्यवस्थापनमा यसको स्तर उन्नतिमा चाहिँ प्रदेश सरकारले ध्यान दिन्छ हजुर यो अस्पताल गरिबको अस्पतालको रूपमा कसरी यसलाई लिन सकिन्छ होला भन्ने कुरा पनि उहाँले गर्नुभएको जस्तो पहुँचवालाहरूको मात्रै पहुँच भयो धेरैजसो गरिबहरू त्यहाँ उपचार गर्न जानुहुन्छ चा। भेन्टिलेटर पनि प्रयोग गर्न चाहिँ चाहिँ सर्वसाधारणले नपाउने अवस्था छ भन्ने कुरा राख्नु भएको छ नि त्यही भएर अहिले त्यहाँ व्यतिथिहरू थुप्रै छन् यो निश्चित चाहिँ नै पहुँचवालाहरूको मात्रै एउटा मतलब चाहिँ केन्द्रको रूपमा चाहिँ अहिले देखिएको छ भन्ने कुरा त सत्य हो त्यो त्यसैले यसलाई कसरी अब राम्रो बनाउने कसरी मतलब चाहिँ एकदम सर्वसाधारण चाहिँ नै गरिबहरूको निमुखाहरूको चाहिँ ले सेवा प्राप्त गर्ने चाहिँ नै एउटा स्वास्थ्य केन्द्रको रूपमा कसरी अब यसलाई अगाडि बढाउन सकिन्छ यसबारेमा चाहिँ प्रदेश सरकार एकदमै संवेदनशील छ यस मामलामा त्यही रूपमा नै यसलाई अगाडि बढाउनको निम्ति हामीले बजेटहरूको पनि व्यवस्थापन गरेका हौँ र अहिले सङ्घ अन्तर्गत यो अस्पताल राखिएको भए तापनि यसलाई वास्तवमा चाहिँ गरिबहरूको यो प्रदेशका चाहिँ सर्वसाधारण जनताहरूको चाहिँ नै उपचार गर्ने एकमात्र थलोको रूपमा यसलाई चाहिँ विकास गर्नको निम्ति यसलाई व्यवस्थापन गर्नको निम्ति प्रदेश सरकार चाहिँ नै सदैव यो हस्पिटलको चाहिँ नजिकमा रहने कुरा म राख्न चाहन्छु हजुर यो सँगसँगै अब स्वास्थ्य क्षेत्रकै कुरा गर्दा सय दिने कार्यक्रम त्यस पछाडिका कार्यक्रमहरूमा पनि प्रदेश सरकारले के भन्दै आएको भने अब प्रदेश नम्बर एकका जनताले चाहिँ उपचार नै पाउने अवस्था नरहेर चाहिँ ज्यान गुमाउनु पर्ने छैन गाउँ गाउँमा स्वास्थ्य सेवाहरू पुर्याउनको लागि चाहिँ योगदान पहल हुनेछ भनेर भन्नुभएको थियो त्यस क्षेत्रतर्फ चाहिँ अहिलेसम्म के के भएको छ अहिले प्रदेश सरकारले स्वास्थ्य क्षेत्रमा उल्लेख्य केही कामहरू कार्यक्रमहरू चाहिँ अहिले बनाइराखेको छ र बजेटहरू तल पठाउने कामहरू गरिराखेको छ त्यो चाहिँ स्वास्थ्यसँग सम्बन्धित अब पूर्वाधारहरू निर्माण गर्ने कुरा होस् वा ती मतलब चाहिँ स्वास्थ्य चौकीहरू ती प्राथमिक स्वास्थ्य केन्द्रहरू ती जिल्ला अस्पतालहरूको चाहिँ स्तर उन्नति गर्ने कुरा र त्यसलाई चाहिँ राम्रो मतलब चाहिँ अब उपकरणहरू युक्त बनाउने कुरा देखि लिएर अरू सबै मतलब सर्वसाधारण जनताको बिचमा चाहिँ स्वास्थ्य सेवालाई प्रभावकारी बनाउने हिसाबबाट सहज र सुलभ बनाउने हिसाबबाट चाहिँ प्रदेश सरकारले सबै जिल्लामा बराबरी मतलब जिल्लाहरूलाई सबै मतलब स्वास्थ्य केन्द्रहरूलाई चाहिँ अनुदान उपलब्ध गराउने बजेट उपलब्ध गराउने र व्यवस्थापन गर्ने काम चाहिँ नै अहिले प्रदेश सरकारले चाहिँ नै गरिराखेको छ हजुर फेसबुक मार्फत हङकङबाट तुलसी उप्रेती र इटरीका उत्तम पौडेल सोध्नुहुन्छ मुख्यमन्त्री भएपछि देखिने गरेका यहाँले गर्नुभएको मुख्य मुख्य काम के हो भनेर सोध्नु भएको सोध्नुभएको छोटकरीमा भनिदिनु होला अब मुख्यमन्त्री भएपछि देखिने गरी सरकारले गरेका कामहरूका बारेमा यसभन्दा अगाडि पनि र धेरै मतलब सञ्चार माध्यमहरूबाट कार्यक्रमहरूको माध्यमबाट हामीले भन्दै आएका छौँ मैले भन्दै आएको छु अहिले मैले अब संक्षिप्तमा पर्दाखेरि चाहिँ हामीले केही महत्त्वपूर्ण संरचनाहरू यो एक वर्षमा हामीले खडा गऱ्यौँ पहिलो भनेको चाहिँ अस्थायी संरचना जो चाहिँ प्रदेश प्रमुख मुख्यमन्त्री सबै मन्त्रालयहरू प्रदेश सभादेखि लिएर सबै मतलब चाहिँ जुन प्रशासनिक संरचनाहरू हो ती संरचनाहरू हामीले चाहिँ अस्थायी भए पनि खडा गरेका छौँ त्यो महत्त्वपूर्ण पक्ष हो किनभने प्रदेश सरकार चाहिँ एउटा शून्य बिन्दुबाट चाहिँ नै आएको संरचना हो यो अहिले कम्तीमा चाहिँ उभिने बस्ने एउटा हिँड्ने चाहिँ आधार त्यो तयार भएको छ यो एउटा महत्त्वपूर्ण पक्ष हो अर्को चाहिँ हामीले कानुनी संरचना हामीले खडा गरेका छौँ त्यो कानुनी संरचना भनेको चाहिँ हामीले बाइस तेइसवटा कानुनहरू हामीले निर्माण गरेर कम्तीमा चाहिँ विधिसम्म ढङ्गले चाहिँ यो संरचनालाई हिँडाउने एउटा बाटो त्यो आधार हामीले चाहिँ खडा गरेका छौँ यो अत्यन्तै महत्त्वपूर्ण पक्ष हो अर्को भनेको हामीले जुन हामीले चाहिँ लगभग चाहिँ नै छत्तिस अरबको चाहिँ बजेट हामीले चाहिँ प्रस्तुत गऱ्यौँ त्यो बजेट कार्यान्वयनको चरणमा हामी चाहिँ नै प्रवेश गरेका छौँ र योजनाबद्ध रूपमा हामीले त्यो बजेटलाई हामीले चाहिँ नै प्रभावकारी रूपमा चाहिँ नै खर्च गर्ने गरिकन अहिले हामीले चाहिँ कानुनको चरणमा हामी गइसकेका छौँ यो एउटा अर्को महत्त्वपूर्ण चाहिँ नै पार्ट हो त्यस अतिरिक्त हामीले केही रचनात्मक र केही अत्यन्तै नौला खालका चाहिँ नै त्यो चाहिँ जनताको चाहिँ नै सुरक्षासँग सुशासनसँग सम्बन्धित छन् ती त्यस्ता अभियानहरू पनि हामीले चाहिँ चलायौँ त्यो प्रदेश नम्बर एकले मात्रै त्यस्ता अभियानहरू चलाएको छ चा। चाहे त्यो चाहिँ नै घर घरमा स्टिकर टाँस्ने काम हामीले गऱ्यौँ जनतासँग चाहिँ नै प्रहरीलाई प्रत्यक्ष रूपमा चाहिँ जोड्ने काम हामीले गऱ्यौँ दस लाखभन्दा बढी घरधुरीमा त्यो स्टिकर टाँच्ने काम भयो त्यसको फिडब्याक अत्यन्तै राम्रो छ अहिले प्रत्येक घर घरमा काहीँ समस्या हुन बित्तिकै उसले तत्काल फोन गर्न सक्छ तत्काल त्यहाँ सुरक्षाकर्मी पुग्न सक्छ त्यही सुरक्षाकर्मी तत्काल पुग्न सकोस् भनेर हामीले मोटरसाइकल हामीले वितरण गऱ्यौँ हामीले गाडीहरू उपलब्ध गरायौँ हामीले अरू मतलब चाहिँ त्यस्ता धेरै मतलब साधन स्रोतहरू हामीले चाहिँ सुरक्षा निकायलाई हामीले उपलब्ध गराउने काम गऱ्यौँ हामीले मैले अघि पनि भने सडक सुशासनको एउटा चाहिँ अभियान हामीले सुरु गरेका छौँ यो नितान्त नौलो कुरा हो यद्यपि यो हामीले दस दस किलोमिटर साठी किलोमिटरबाट हामीले सुरु गरिराखेका छौँ हामीले चाहिँ एउटा अत्याधुनिक सुविधा सम्पन्न रिफ्रेसमेन्ट सेन्टर हामीले चाहिँ खडा गर्ने कुरा पनि हामीले चाहिँ गरिराखेका छौँ त्यस अतिरिक्त चाहिँ हामीले थुप्रै मतलब गतिविधिहरू चाहे त्यो चाहिँ महिला हिंसा विरुद्धको कुरा होस् चाहे त्यो लागु औषध र सबै प्रकारका दुर्वेसनी विरुद्धको चाहिँ अभियानहरू हुन् यी यस्ता चाहिँ अभियानहरू पनि हामीले चाहिँ सञ्चालन गरेका छौँ हजुर त्यस प्रकार चाहिँ यो वर्षभित्रमा हामीले उल्लेख्य त्यस्तो हामीले धेरै गरेका छौँ हामी त्यसो भनिरहेको छैनौँ तर हामी मैले अघि भनेका कुराहरूको अतिरिक्त आवधिक योजना यो प्रदेशको विकास र समृद्धिको मोडल तयार गर्ने काम हामी गरिराखेका छौँ लगभग त चाहिँ अन्तिम चरणमा चाहिँ नै त्यो पुगिराखेको छ र त्यो चाहिँ नै वैशाखको चाहिँ नै पन्ध्रसम्ममा यो प्रदेशको चाहिँ नै आवधिक योजना त्यो तयार हुन्छ त्यसको जगमा आगामी हाम्रो वार्षिक नीति कारणहरू बजेट तयार हजुर प्रदेशले यो लगानी सम्मेलन गर्ने भन्ने कुरा पनि आइरहेको छ र प्रदेश नम्बर एकमा चाहिँ परियोजना ब्याङ्क बनाएर चाहिँ विकास र समृद्धिको गतिलाई अघि बढाइने छ भनेर पनि यहाँले कार्यक्रमहरूमा भन्नुभएको छ खास गरी यो परियोजना ब्याङ्क भनेको चाहिँ के हो र यो कसरी अगाडि बढ्छ हामीले परियोजना ब्याङ्क स्थापना गर्ने कुरा गरेका छौँ यो गर्नै पर्छ यो यो केन्द्रले पनि गर्नुपर्छ अहिलेसम्म गरेको छैन यो स्थानीय तहले पनि गर्नुपर्छ अहिलेसम्म कसैले गरेको छैन प्रदेश सरकारले गर्नुपर्छ त्यो प्रदेश नम्बर एकको सरकारले गर्ने तयारी गरिराखेको छ यो भनेको चाहिँ अब हामी यो प्रदेशको विकास र समृद्धिलाई अगाडि बढाउनको निम्ति ठोस मूर्त रूपमा हामी योजनाहरूको चाहिँ नै तयारी गर्छौँ कृषि क्षेत्र हामी के गर्छौँ हामी मतलब चाहिँ टुरिज्मको क्षेत्रमा हामी के गर्छौँ हाइड्रोको क्षेत्रमा के गर्छौँ पूर्वाधार कनेक्टिभिटीको क्षेत्रमा हामी के गर्छौँ अरू मतलब चाहिँ जलस्रोतको क्षेत्रमा के गर्छौँ अरू क्षेत्रमा के गर्छौँ हामी बिस पच्चिसवटा योजनाहरूको विस्तृत अध्ययन गरेर त्यसको विस्तृत अध्ययन गरेर त्यसको मतलब चाहिँ बजेट कस्ट डिजाइन सहितको तयार गरेर हामी एउटा प्रोजेक्ट प्रोजेक्ट ब्याङ्क हामी परियोजना ब्याङ्क हामी तयार गर्छौँ हो त्यसैको अहिले प्रारम्भिकको चाहिँ अहिले आवधिक योजना तर्जुमा हुँदैछ त्यसपछि परियोजना ब्याङ्क खडा गर्नको निम्ति स्विस सरकारसँग पनि हामी सहकार्य गरिराखेका छौँ औपचारिक रूपमै यहाँको क्याबिनेटबाट पास गरेर सङ्घीय सरकारसँग अनुमति लिएर अहिले स्विस सरकारसँग हामीले सहकारी गर्दैछौँ र पच्चिसवटा योजना आयोजनाहरू जो ठुल्ठुला योजना आयोजनाहरूको अध्ययन गर्ने पूर्व सम्भाव्यता अध्ययन गर्ने डिटेल सम्भाव्यता अध्ययन गर्ने त्यसको कस्ट इस्टिमेट तयार गर्ने डिपिआर सहितको परियोजना बैंक तयार गरेर प्रदेश सरकार परियोजना बैंक सहित प्रस्तुत हुन्छ लगानी सम्मेलनको आयोजना गर्छ निजी क्षेत्रलाई आह्वान गर्छ वैदेशिक रोजगारमा यस प्रदेशबाट गएकाहरूलाई सम्पूर्ण युवाहरूलाई आह्वान गर्छ दात्री निकायलाई आह्वान गर्छ सबै मतलब चाहिँ विकास साझेदार निकायहरूसँग आफ्ना ठोस मतलब चाहिँ परियोजनाहरू प्रस्तुत गरेर त्यसपछि हामी ती परियोजनाहरू आ, लाई औपचारिक रूपमा चाहिँ नै निर्माण र सम्पन्न हुने प्रक्रियामा हामी त्यसरी यो परियोजना ब्याङ्क बनिसक्न कति समय लाग्छ होला हामीलाई करिब करिब चाहिँ छ आठ महिना लाग्न सक्छ अझै त्यो बिचमा लगानी सम्मेलन भइसक्छ परियोजना ब्याङ्क तयार भएर मात्रै लगानी सम्मेलन हामी गर्छौँ खाली हात र खाली मतलब आवाजमा हामी लगानी सम्मेलन हामी गर्दैनौँ त्यसो गर्नु त्यो त्यति उपलब्धिमूलक पनि हुँदैन जब परियोजना बैंक हाम्रो हुन्छ तब लगानी सम्मेलनको हामी आयोजना गर्छौँ र हामी परियोजनाहरू सबैसँग हामी चाहिँ प्रस्तुत गर्छौँ र त्यो परियोजनाको आधारमा हामी लगानीलाई चाहिँ आकर्षित गर्छौँ अरू मतलब बनाउनु पर्ने वातावरणहरू हामी निर्माण गर्छौँ र त्यसपछि हामी ती परियोजनालाई हामी अगाडि बढाउँछौँ हजुर टेलिफोन सम्पर्कमा इचोरीबाट सिपी पौडेल हुनुहुन्छ सिपीजी नमस्कार नमस्कार यहाँको प्रश्न मुख्यमन्त्रीज्यूलाई के छ सा राख्न सक्नुहुन्छ मुख्यमन्त्रीज्यूलाई सर्वप्रथम नमस्कार मेरो प्रश्न के छ भने हाम्रो एक नम्बर प्रदेशले तत्काल यो एक दुई वर्षमै देखिने गरी समग्र खेलकुद क्षेत्रमा चाहिँ प्रदेश सरकारको योजना र कार्यविधि नीति के छ र पछिल्लो समयमा लोकप्रिय हुँदै गइरहेको क्रिकेट खेलको एक नम्बर प्रदेशको क्रिकेट खेलको विकासको लागि हाम्रो प्रदेश सरकारबाट हामी क्रिकेटका कर्मीहरूले चाहिँ के के योजनाहरूको आशा गर्न सक्छौँ भन्ने मेरो प्रश्न रहेको छ अच्छा सिपीजी धन्यवाद छ प्रश्नको लागि हजुर तपाईँले क्रिकेटसँग मात्रै सम्बन्धित भएर प्रश्न गर्नुभयो मैले चाहिँ यो प्रदेश नम्बर एकलाई सबै खेलको चाहिँ राजधानी बनाउने मैले चाहिँ नै सङ्कल्प र घोषणा मैले गरिराखेको छु कसरी बन्छ होला मुख्यमन्त्रीजी यो र मैले चाहिँ खेलकुदको राजधानी बनाउनको निम्ति त्यसका केही आधारहरू छन् त्यतिकै राजधानी बनाउन सकिँदैन अहिले यहाँले चाहिँ नै फुटबल खेलको चाहिँ विगत र वर्तमान हेर्नुहुन्छ भने प्रदेश नम्बर एकले नै नेपालको मतलब राष्ट्रिय टोलीको प्रतिनिधित्व चाहिँ नै गरिराखेको छ अधिकांश मतलब फुटबल खेलाडीहरूको उत्पादन प्रदेश नम्बर एकमा भइराखेको छ हिजो आज र भोलि पनि हामी चाहिँ नै फुटबल खेलको राजधानी सबभन्दा बढ्ता मल्ल चाहिँ नै फुटबल व्यावसायिक फुटबलरहरू चाहिँ प्रदेश नम्बर एकबाट उत्पादन हुन्छन् यसै वर्ष हामीले चाहिँ प्रदेश नम्बर एकमा दुई करोड बजेट हामीले फुटबलमा छुट्याएर एन्फासँग चाहिँ नै समन्वय गरेर हामी फुटबललाई व्यावसायिक एउटा चाहिँ बनाउने र त्यस प्रकार चाहिँ नै फुटबललाई हामीले अहिले एक नम्बरमा राखेका छौँ यहाँले क्रिकेटको कुरा गर्नुभयो क्रिकेट पनि हाम्रो प्राथमिकतामा छ तर क्रिकेटसँग सम्बन्धित साथीहरूसँग अहिलेसम्म हाम्रो बातचित हुन सकिरहेको छैन क्वेसन अहिले यहाँले सायद अब क्रिकेटसँगै सम्बन्धित हुनुहुन्छ यहाँ तपाईँले हामीसँग चाहिँ नै होला सम्पर्क गर्नु गर्नुहोला क्रिकेटलाई कसरी अगाडि बढाउने हामीले चाहिँ नै क्रिकेट अन्तर्राष्ट्रिय एउटा चाहिँ रङ्गशाला खेल मैदान बनाउने कुरा पनि गरिरहेका छौँ त्यो इटरी आसपास हुनसक्छ कि कि कता हुनसक्छ हाम्रो त्यो पनि एउटा चाहिँ नै योजना छ त्यसपछि क्रिकेट खेललाई कसरी अगाडि बढाउने भन्ने कुरामा तपाईँहरूसँग बसेर हामी अगाडि बढ्न चाहन्छौँ त्यसपछि मैले खेलकुदको राजधानी बनाउनु खोजेँ भलिबल बाल खेलको कुरा गर्नुहोस् भलिबल खेलाडीहरू पनि यो प्रदेशबाट नै अब उत्पादन भएर देशको चाहिँ प्रतिनिधित्व हिजो आज गरिराखेका छन् तपाईँ मार्सल आर्ट्सको कुरा गर्नुहुन्छ भने यो प्रदेश नम्बर एकले नै अब सिङ्गो मा मार्सल आर्ट्सको चाहिँ नै मतलब चाहिँ खेलको प्रतिनिधित्व पनि गरिरहेका छन् तपाईँ ब्याडमिन्टनको कुरा गर्नुहुन्छ भने अहिलेको नेसनल च्याम्पियनहरू सबै प्रदेश नम्बर एकका हुन् ती सबै च्याम्पियनहरू यसरी मैले चाहिँ प्रदेश नम्बर एकलाई चाहिँ खेलकुदको पनि राजधानी बनाउन सकिन्छ र त्यसमा सरकारले चाहिँ नै उच्च प्राथमिकता दिन्छ बजेटलाई त्यही प्रतिशतमा त्यही अङ्कमा विनियोजन गर्छ तर सम्बन्धित मतलब खेल कर्मीहरू त्यो खेलसँग सम्बन्धित चाहिँ नै संस्थाहरू सक्रिय हुनु पऱ्यो योजनाबद्ध रूपमा प्रस्तुत हुनुपऱ्यो हामी नीतिगत रूपमा कार्यक्रमिक रूपमा र बजेटको माध्यमबाट चाहिँ हामी उच्च प्राथमिकतामा राखेर चाहिँ हामी अगाडि जान चाहन्छौँ प्रदेश सरकार त्यस प्रकारले चाहिँ नि प्रदेश नम्बर एकलाई खेलकुदको पनि चाहिँ नि हब बनाउने खेलकुदको राजधानी बनाउने चाहिँ कुरा चाहिँ सरकारले गरिरहेको छ मैले गरिराखेको छु हजुर मुख्यमन्त्री मुख्यमन्त्रीज्यू आजको कार्यक्रमको लागि अन्तिम प्रश्न हाम्रो सरकारी कार्यालयहरूको कामकाज एकदमै ढिला सुस्ती देखिएको छ एउटा मात्र नमुना यहाँसम्म म पेस गर्छु इटरीको खोला पुल पुल जहाँ चाहिँ सयौँ सवारी साधनहरू दिनहौँ वारपार पार गर्नुपर्छ त्यो पुल जीर्ण भएको धेरै समय भइसक्यो र इटरीका मेयर द्वारिकलाल चौधरीज्यूले सडक डिभिजन कार्यालयसँग पटक पटक ताकेता गर्नुपर्छ ताकेता गर्दाखेरि चाहिँ सडक डिभिजन कार्यालयबाट यो समयमा हुन्छ यो समयमा हुन्छ भनेर भन्ने गरे तापनि अझैसम्म पनि त्यो पुल निर्माण सुरु भएको छैन हाम्रा सरकारी कार्यालयहरूको यो ढिलासुस्तीलाई चाहिँ कम गर्नको लागि प्रदेश सरकारले के गर्छ होला अब यो पुलको बारेमा एकपटक मैले पनि छलफल चलाएको छु र त्यो छलफलमा मैले प्रष्ट चाहिँ निर्देशन पनि गरेको छु तर अहिले पनि त्यहाँको काम चाहिँ हुन सकिरहेको छैन भन्ने कुराले मेरो ध्यान आकर्षण भएको छ ढिला सुस्ती अब कामहरू भनेको समयमा नहुने कुरा छँदैछ चारा। किनभने कर्मचारीहरूको चाहिँ व्यवस्थापन अहिलेसम्म पनि हुन सकिरहेको छैन त्यस कारणले पनि कतिपय कामहरूमा चाहिँ एकदम धिमा गति छ तर के रहेछ किन त्यो समस्या टड्का समस्या हो आजसम्म पनि त्यो त्यतिकै अवस्थामा रहनु हिबडा चाहिँ एउटा लास मर्दो विषय पनि हो त्यसो हुँदाखेरि चाहिँ आजको यो कार्यक्रम मार्फत पनि मेरो चाहिँ ध्यान आकर्षणको गम्भीरतापूर्वक भएको छ म तत्कालै फेरि त्यो पुलको बारेमा त्यो किन के कारणले अहिलेसम्म चाहिँ त्यहाँको काम अगाडि बढ्न सकिरहेको छैन कसको कारणले यी सबै मतलब कारणहरूको खोजी गरेर त्यहाँको चाहिँ पुल निर्माणको कामलाई छिटो अगाडि बढाउनको निम्ति अग्रसरता चाहिँ नै मैले आफूले लिनेछु म त्यही कुरा राख्न चाहन्छु हजुर समय र महत्त्वपूर्ण जानकारीको लागि मुख्यमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद धन्यवाद कार्यक्रम जनतासँग मुख्यमन्त्रीको तेस्रो अङ्क सुन्नुभएको र हेर्नुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद प्रदेश नम्बर एकको सुशासन जवाबदेहीता र पारदर्शिताका लागि प्रदेश नम्बर एकका मुख्यमन्त्री शेरदन राईजूसँग प्रत्यक्ष कुराकानी गर्न सकिने यो कार्यक्रम सप्तकोशी एफएम लगायत पूर्वका तिसवटा रेडियोमा सुन्दै हुनुहुन्छ र यो कार्यक्रम हिमशिखर मकालु एरिना टेलिभिजनमा हेर्न र युट्युब मार्फत संसारभर हेर्न पनि सक्नुहुन्छ यो कार्यक्रममा तपाईँ पनि प्रत्यक्ष सहभागिता जनाउन सक्नुहुन्छ फेसबुक मार्फत र अन्य सामाजिक सञ्जालहरू मार्फत तपाईँले राख्नुभएका केही प्रश्नहरू आज राख्न सकेनौँ अर्को कार्यक्रममा राख्ने बाचा गर्दै कार्यक्रम निर्माण टिमका मित्र सुमन पुरी सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म लीलाराज भट्टराई पनि बिदा माग्छु नमस्कार Are watching Arena Television Media for Youth.